हालैमा हाम्रो यातायात प्राधिकरण काठमाडौँ उपत्यकाको लागि एउटा यातायात प्राधिकरणको बिल पास भएको छ संसदबाट, जस अन्तर्गत चाहिँ सम्पूर्ण कालो प्लेटका भेहिकलहरू एउटै छातामा आएपछि सबैले आफ्नो प्रफिट सेयरिङ बराबर गर्ने, जसले गर्दाखेरि कम्पिटिसन रहँदैन। कसैले 20 मात्रै यात्रु राखे पनि 200 राखे पनि बराबर सेयर पाउने भएपछि त्यो कम्पिटिसन हट्छ र पिक एन्ड ड्रप साँच्चीकै प्र्याक्टिकल हुन्छ। जति पनि खाएर बिजनेस नबढ्ने भएपछि मान्छेले ल 15 सेकेन्ड रोक्ने अनि लाने भन्नेपछि त्यो भनौँ न पिक एन्ड ड्रप सिस्टम भयो भने रिङ रोडमा मात्रै 200 गाडी भए पुग्ने रहेछ, तर हामीले रुट पर्मिट जतिवटालाई पनि दिइरहेका छौँ। त्यो चिजहरूलाई चाहिँ बिस्तारै हामी सबैसँग सहकार्य गर्दैछौँ। बिल पास भयो, हामी ट्राफिकसँग पनि निकै सहकार्य गरिरहेकै हुन्छौँ। पार्किङको सम्बन्धमा हाम्रो मिराजी यहीँ हुनुहुन्छ, उहाँसँग सहकार्य गरेर हामीले विभिन्न कार्यक्रमहरू पनि गऱ्यौँ। अहिले हाम्रो सल्लाहकार हुनुहुन्छ जगत मान्छी, उहाँसँग पनि निकै सहकार्य भइरहेको छ। र आजको यो वर्कसप पनि यस्तै कुराहरूको छलफल गरेर पोलिसी लेभलमा हामीले के गर्न सक्छौँ, यो सम्पूर्ण साइकललाई कसरी मेन्टेन गर्न सक्छौँ, हाम्रो इन्फ्रास्ट्रक्चरदेखि लिएर ट्राफिक म्यानेजमेन्टदेखि लिएर स्वास्थ्य मन्त्रालय हेल्थमा कसरी हामीले तुरुन्तै अहिले जुन एक्सिडेन्ट हुने बित्तिकै कसरी व्यवहार गर्ने भन्ने कुराहरूको लागि चाहिँ हाम्रो संयन्त्र पनि रेडी हुनुपर्छ, हाम्रो हस्पिटल पनि रेडी हुनुपर्छ, सबै चिज रेडी हुनुपर्छ। एउटा टाइम पिरियड हुन्छ एक्सिडेन्ट हुने बित्तिकै कति बेरसम्ममा त्यो हस्पिटलसम्म जान सक्यो भने मान्छेलाई बचाउन सकिने, कसरी ल्यायो भने बचाउन सकिने, जसरी ल्याएर पनि भएन त्यो तरिकाले ल्याइ पुर्याउनु पऱ्यो हस्पिटलसम्म, मलाई त्यो सम्बन्धी ट्रेनिङहरू हुँदैछ, त्यसको लागि हामी एकदमै खुसी छौँ।